मेरो आइडिया मेरो उद्यम उद्यमशीलतामा आधारित कार्यक्रम हो। यो वास्तविक कथाहरूमा आधारित छ। यो कार्यक्रमले कुनै पनि समुदाय, जात, लिङ्ग, धर्म, उमेर, रङ आदिको भावनामा चोट पुर्याउने उद्देश्य राखेको छैन। कथा उद्यमीको अनुमतिले कभर गरिएको हो। मेरो आइडिया मेरो उद्यम is a program based on entrepreneurship. This program does not intend to hurt the sentiments of any community, caste, gender, religion, age, color, etc. This is purely based on real stories. Stories were covered with the permission of entrepreneur. उद्यमशीलता व्यावसायिक प्रवर्धन तथा नवप्रवर्तन केन्द्र इबिक युवा तथा उद्यम गर्न चाहने व्यक्तिहरूलाई उद्यमी र व्यवसाय बन्न सहयोग पुर्याउने उद्यम केन्द्र हो। इबिकले उद्यमशीलता र व्यवसायका बारेमा प्राप्त ज्ञान नभएका तर उद्यमी बन्न इच्छुक व्यक्तिहरूलाई उद्यमी बन्न सहयोग गर्दछ। उद्यमी बन्न चाहने व्यक्तिको विचारहरूलाई व्यवसायीकरण गर्न आवश्यक सिप र ज्ञान इबिकबाट प्राप्त गरिन्छ। यहाँ उद्यमी सल्लाहकार समिति, व्यावसायिक विज्ञ, लगानीकर्ता, वित्तीय संस्था र सरकारवाला संस्थाहरूको सञ्जाल मार्फत नयाँ उद्यम तथा व्यवसाय प्रवर्धनका लागि इबिकले सहजीकरण गर्नेछ। यस केन्द्रका 3 मुख्य अवधारणा छन्। यी हुन् उद्यमशीलता, व्यवसाय प्रवर्धन तथा नवप्रवर्तन। यहाँ युवाहरू नवीन व्यावसायिक विचारहरू लिएर आउने गर्दछन्। यी विचारहरूलाई व्यवसायीकरण गर्ने विज्ञहरूसँग परामर्श लिन र व्यवसाय स्थापना गर्न आवश्यक स्रोतहरूको पहुँचमा इबिकले सहजीकरण गर्छ। साथै स्थानीय रूपमा स्वरोजगार हुने वातावरण सिर्जना गरेर युवाहरूको सामाजिक र आर्थिक स्तरमा सुधार ल्याउने उद्देश्य लिएको छ। व्यवसाय गर्ने सोच भएका इच्छुक युवाहरूलाई व्यावसायिक योजना तयार गर्ने तथा सफल उद्यमी बन्नका लागि आवश्यक तालिम तथा परामर्श दिने कार्य पनि यस केन्द्रबाट हुनेछ। दिगो विकास लक्ष्य अनुरूप आर्थिक समृद्धितिर युवाहरूलाई उन्मुख गराउन यस केन्द्रले सहयोग गराउने विश्वास गरिएको छ। उद्यमशीलताको अभियानमा युएनडीपी अन्तर्गतको इबिक परियोजनाको सहयोग तथा तिलोत्तमा नगरपालिका, बुटवल उपमहानगरपालिका र सैनामैना नगरपालिकासँगको साझेदारीमा यो कार्यक्रम सुरु गरिएको हो। संघर्ष, मेहनत र हिम्मतका त्रिवेणी हुनुहुन्छ कणमाया पुन र दानवीर पाइजा दम्पति। जीवन जिउनका लागि आम्दानीको खोजीमा उहाँहरू प्रदेश कोरिया जानुभयो। कणमायाले कोरियामा 5 वर्ष काम गर्नुभयो भने दानवीरले 12 वर्ष। त्यहाँ बस्दा पाएको दुःख र अप्ठ्यारोका श्रृङ्खला लामै छ। कोरियामा काम गरेर पैसा कमाए पनि त्यहाँ पाएको दुःख सम्झिँदा अहिले पनि उहाँहरू भावुक हुनुहुन्छ। त्यसैले त अहिले उहाँहरूलाई लाग्छ जे गरे पनि स्वदेशमै गर्नु राम्रो। बिहा गरेर गए के 1.5 महिनामा गइहाल्नु भयो। अब उहाँले त अब म प्रेग्नेन्ट भएको पनि देख्नु भएन, बच्चा जन्मेको देख्नु भएन, केही भएन। एउटा फोनमा अहिले पो यो मोबाइलको फेसबुकको विभिन्न छ होइन। अब त्यतिखेर त्यस्तो पनि थिएन, एउटा साधारण फोनमा बोल्ने। अब मैले आफ्नो काखमा हुर्काएको अब उ गरेको होइन, त्यो आमालाई आफ्नो एउटा दुध खाने बच्चा छोडेर जाने पीडा त होइन, त्यो त अब व्याख्या गर्नु नि वर्णन गर्नु नि नसक्ने एउटा पीडा हो नि त है। अनि त्यो टाइममा अब शरीरमा पीडा छँदैछ। अब उहाँ फेरि लिगल भइदिएको भए कति सजिलो हुन्थ्यो होइन। अब म जाँदा उहाँ इलिगल भइसक्नु भएको। अनि काठमाडौँ जस्तोमा मेरो कम्पनी उहाँको यहाँ भैरवा जस्तो अब 3-4 घन्टाको होइन दूरीमा यसरी जानुपर्ने। अब फेरि उहाँ चाहिँ अब लुक्दिनु के अरे केही पक्रिनु भयो भने चाहिँ अब फेरि के समस्या आउँछ भनेर हप्ता दिनको रासन पानी लिएर जानुपर्ने। अनि कतै अब त्यहाँ काम अब गरिरहेको छु अनि काम आफ्नो ठाउँमा छ। अब नानीलाई सम्झेर त्यो पीडा अलग छ। फेरि कतै अब उहाँ इलिगल भएको कारणले कति समात दिने हो कि मेरो बुढालाई भनेर त्यो पीडा अलग छ होइन। गर्दाखेरि के अरे कति होइन एउटा पीडा त कति भोकियो होइन। एउटा शरीरमा पनि मानसिकमा पनि कति भोकियो। अब डे नाइट ड्युटी गर्नुपर्ने होइन। कोरियाबाट फर्केपछि कणमायाले रूपन्देहीको कोटी हावामा फेन्सी पसल खोल्नुभयो। त्यसले न त सन्तुष्टि दियो न त आम्दानी। त्यसपछि उहाँले श्रीमानसँग सल्लाह गरी सुरु गर्नुभयो माछा पालन। 3वटा माछा पोखरीबाट सुरु भएको कणमायाको व्यावसायिक कृषि फर्म अहिले फैलिएको छ। उहाँको कृषि फर्ममा अहिले माछा, बङ्गुर, बट्टाई, टर्की, हाँस र बाख्रा छन्।
तिलोत्तमा नगरपालिका वडा नम्बर 14 सुपौलीमा छ गरार एकीकृत कृषि तथा पशु फर्म। यही फर्ममा कणमाया दम्पतिले पसिना बगाइरहनु भएको छ। यही फर्मले उहाँहरूलाई आम्दानी दिएको छ। जति मेहनत र परिश्रम गर्दा समेत कुनै थकान देखिँदैन यो दम्पतिमा। हजुर हामी त आफै गर्छौँ। पोखरीमा चाहिँ मेरो त बाबु 10 वर्ष बाबु खुद आफै पर्छ। पोखरीमा हजुर जानुपर्छ, झार जङ्गलहरू हटाउनु पर्छ, केराहरू ढलेको हुन्छन्, झारपातहरू पुरा झलेको हुन्छ। यसमा चाहिँ हटाइदिएन भने त्यसमा सङ्क्रमणहरू फैलिने गर्छन्। जुगाहरू पर्छ, किराहरू के माछालाई। त्यही भएर सफा राख्नुपर्छ। म आफै जान्छु, म आफै गएर आँसीले काट्नुपर्छ, आँसीले काट्ने, हातले उठाउनु। केराको पत्ताहरू दिन्छ, केराको पत्ताहरू कसले गरेर बाहिर फ्याँक्ने, दाँता खान त्यसले त्यसै गरेर सरसफाइ चाहिँ म आफै गर्छु। अनि उसलाई बर्फिङ घाँस रेडी गराउनु पर्छ। अहिले चाहिँ त्यो अफ सिजन हुन्न त, अहिले त्यो अर्को हिउँदको सिजनमा चाहिँ बर्सिम झार हुन्छ के। अनि हेर्दा कति चाहिँ अब चिउरी घाँसहरू त्यो 2 कोलियामा लगाएको, यहाँ पछाडि पनि लगाएको छ। यो पनि खान्छ कलिलोमा। साना छोराछोरी छाडेर कोरियाको दुःख सम्झदा यहाँ धेरै खुसी मिलेको सुनाउनुहुन्छ कणमाया। 1 बिघा 2 कट्ठामा फैलिएको छ कृषि फर्म। यो जग्गा कोरिया बस्दा कमाएको पैसाले किनिएको हो। फर्ममा सुरुमा 20 वटा बङ्गुर थिए, अहिले पाठापाठी सहित 63 पुगेका छन्। हुर्केका 10 वटा बिक्री भए, 3 वटा माछा पोखरी छन्। तर अहिले चाहिँ कतै गएर के हजुर के छ भन्दाखेरि म फर्म छ, म फर्मको सञ्चालक हो भन्दा एकदम खुसी लाग्छ। अनि यो नगर प्रमुखले जुन यो दायित्वसँग परिवारसम्म जोड्नु भयो, त्यसले गर्दा नि धेरैलाई चिन्ने सौभाग्य पाएँ होइन। अनि धेरै मेम्बरहरू जस्तो सहरसम्म अहिले चाहिँ आँट आउँछ। अब त्यतिखेर अब ब्याङ्कको लोनहरू पनि कसरी लिने हो के गर्ने कुनै ज्ञान थिएन होइन। तर अब त्यो प्रोग्रामले गर्दाखेरि चाहिँ यसरी भन्यो भने चाहिँ हामीले लोन पनि सहजमा पाउने रहेछ भन्ने कुराहरू पनि धेरै जानकारी भएको छ है। अनि अनुभवहरू पनि धेरै पाएको छौँ। फर्मले राम्रो आम्दानी दिन थालेको छ। फर्ममा काम गर्ने मजदुर छैनन्। कणमाया बजार व्यवस्थापनको काम गर्नुहुन्छ भने दानवीर फर्मको आन्तरिक काममा रमाउनुहुन्छ। बुबाआमाको मेहनत देखेर हुर्कदै गरेका छोराले समेत काममा सघाउँछन्। कृषि फर्म खोलेको खेतमा पहिले धानबाली लगाउनुहुन्थ्यो। धानबाली लगाउँदादेखि स्याहार्दासम्मको खर्च 1 लाख रुपियाँ, धान बिक्रीबाट आएको आम्दानी 1,10,000 रुपियाँ। जम्मा 10,000 रुपियाँ आम्दानीले के गर्ने त? छोराछोरीको पढाइ खर्च, लुगाफाटा र औषधि उपचार गर्न सकस भयो। धान र गहुँ खेती गरेर आम्दानी नहुने भएपछि माछा, बङ्गुर र बाख्रा पालनतिर लागेको सुनाउनुहुन्छ। माछा त हाम्रो अस्ति लग्यो, लगभग 10 कुइन्टल थियो बेच्नुको लागि। अस्ति सबै लगेर अहिले चाहिँ भन्नु सकिनँ। तर अहिले रेडीमा अब यो 1 महिना पछि चाहिँ 1-2 महिना पछि र फेरि 5-6 कुइन्टल त हुन्छ होला। हाम्रो चाहिँ 3टा पोखरी होइन। अनि यो 3टै पोखरी योचोटि चाहिँ मर्मत गर्नुपर्ने हो। खास कस्तो भने यो लकडाउनले गर्दा, यो कोभिडले गर्दाखेरि यो माछा समय बिक्री हुन सकेन। त्यसले गर्दा यो मर्मत गर्नु भ्याइएन। तर यो 2टाको माछा यसमा स्टक भएर बसियो होइन। यो बिक्री हुँदैछ, गइरहेछन् व्यापारीमा। अनि यो 2टामा चाहिँ स्टक भुर्रा छन् अहिले। खास चाहिँ फर्स्टको पोखरी चाहिँ नर्सरी हो। अनि त्यहाँ चाहिँ फिङ्गर साइजको भयो भने बल्ल 2टामा सिफ्ट गर्ने हो होइन। त्यही 2टामा चाहिँ अहिले यहाँ अलिकति छोडेको छ। उता 10,000 चाहिँ भुर्रा अहिले 2टामा छ। परदेश कोरियाको बसाई रहरको थिएन। बाध्यताले कहिले घर फर्कौं भन्ने हुन्थ्यो कणमायालाई। घरमा सानो नानी छाडेर कोरियामा पाएको दुःख सम्झिँदा उहाँको भक्का नछोड्छ। त्यही पीडा र दुःख सम्झेर अहिले मेहनत गर्न जाँगर चलेको छ। उहाँ चाहिँ नेपालदेखि फ्लाइट हुने दिनमा चाहिँ मेरो कम्पनीमा चाहिँ इमिग्रेसन आएको थियो कि। मेरो कम्पनी त्यति थियो, इमिग्रेसन हाम्रो रुम चाहिँ यहाँ थियो, क्वार्टर यहाँ थियो। अनि इमिग्रेसनको रुम चाहिँ ठ्याक्क कोठामा गइदियो, म कम्पनीमा थिएँ। यसरी हेरेको ठ्याक्कै हेरेर चाहिँ मैले चिनिहालेँ यस्तो कोरियन भाषाले आउने। अनि यो त के अरे पक्रिनु आएको रहेछ, देशीहरूलाई पक्रिनु आएको रहेछ। अब म पनि पऱ्यो भने त अब मलाई पनि लैजान्छ। उनी फ्लाइट हुने, म चाहिँ भाग्ने। हेर्नुहोस्, ओहो पाहाडमा गएर कि त्यो पाहाडमा त मतलब सबै चियान गाडहरू राख्छ नि त। चियान गाडहरूमा माटोले यस्तो गरेर राख्छन् क्या। चियान गाडहरूमा चाहिँ भागेँ माथि। रात परेछ, चियान घाटमा सुतेछु म। अब सबै जङ्गलै जङ्गल छ। ओहो त्यो पिरा, उनी कहिले आउने, मलाई कतिखेर लैजान्छ भने त्यो पिराहरू के ढुकुक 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 भइराख्ने। पछि त के अरे हामी त रातमा काम गर्ने, दिनमा चाहिँ जङ्गलमा गएर त्यस्तो पनि गरेको थियौँ हामी।
त्यस्तो त्यो पीडाहरू थियो, त्यस्तो पीडाहरू थियो। अहिले यहाँ आउँदाखेरि त कति राम्रो नि त होइन। आँखाको अगाडि जस्तो बोले पनि जे भने पनि होइन आफ्नो आफ्नै हुन्छ। बहुत खुसी। बाबु नानीहरू सबै छन्, एकदम खुसी। मैले चाहिँ दर्ता कसरी गर्ने होला के गर्ने होला भन्ने त्यही सोध्दै जाने क्रममा यो चाहिँ भेट्नु पहिला यो ठुटीपिउलमा रुचि श्रीवास्तव मैले कपिल बस्ती सरुवा हुनुभएको छ, उहाँसम्म मैले भुरा लिन्थेँ। उहाँ चाहिँ ठुटीपिपलमा हुनुहुन्थ्यो मतेसी फर्ममा। अनि उहाँ चाहिँ सरुवा भएर भेटनेरी हस्पिटलमा जानुभएको रहेछ एडुकेटेड रूपमा मत्स्य विभागमा। म चाहिँ कहाँ सोध्ने होला भनेर गएको क्रममा त्यहाँ चाहिँ मेमले चाहिँ के अरे अहिले चाहिँ यो अनुदान आएको छ नि 50-50 उसको लगानीमा के अरे यो थाहा छ तिमीलाई एडिटर भनी सोध्नु भएको थियो। नै भनेको उहाँले चाहिँ फर्म भर्नुहोस्, भरेर जानु भनेर फर्म भरेको थिएँ। अनि उहाँहरू चाहिँ अवलोकन गर्न आउँदाखेरि चाहिँ 3-4 जना आउनुभएको थियो उहाँदेखि। अनि उहाँले चाहिँ हेरेर हामी त्यतिखेर चाहिँ यो अहिले बिम बनेको नयाँ नै त यो घाँसहरू सबै हातले काट्छौँ हामी बुढाबुढीले सफा गर्छौँ। अनि त्यो मेहनत देखेर उहाँहरूले चाहिँ एउटा पाउने ठाउँमा यो 2टा एडिटर चाहिँ उहाँ भेटनेरी हस्पिटलबाट होइन यो 2टा चाहिँ अनुदानमा आएको यो अक्सिजन बनाउने यो होइन। अनि त्यसको पछि फेरि मलाई थाहा थिएन यो नगरपालिकाले पनि त्यस्तो प्रोग्राम ल्याउँछ भन्ने कुरा। अनि फेरि त्यो मण्डलबाट ल्याएको यो एडिटर अनि मण्डल मत्स्य फर्मबाट। अनि त्यहाँ चाहिँ सरले फेरि खुल्छ नि यता नगरपालिकाको तिमीलाई थाहा छैन भन्नुभएको थियो। नै भने फेरि त्यहाँ थाहा पाएर फेरि गत वर्ष चाहिँ यो एउटा गरेर यो 3टा चाहिँ एउटा 2टा भेटनेरी हस्पिटल भैरवबाट अनि एउटा चाहिँ एडिटर यो चाहिँ पहिलो वर्ष चाहिँ यो 2टा चाहिँ 50-50 हजार परेको थियो। भनेपछि गत वर्ष फेरि 60,000 10,000 एक वर्षमा परेको थियो। नै यो त 50-50% को किर्छ हामीले लगानी। भेटनेरीको चाहिँ 50%, यो चाहिँ 80%। अनि यो फेरि अस्ति यो दायित्वमा जाँदाखेरि 25,000 भन्नुभएको थियो। त्यो 25,000मा चाहिँ उहाँहरूले काट्नु रहेछन् के अरे राज्य के काटेर 18,700 कति समथिङ परेको थियो। त्योमा चाहिँ यो अनि फेरि यो 700 जनामा टिरोटामा उत्कृष्ट भनेर उद्यमी भनेर मलाई चाहिँ 10,000मा फेरि काटेर 7,000 कति पाथे। अनि त्यो 2टा मिलाएर अनि त्यसमा केही थप गरेर यो एउटा यो भर्खर बिहान मेमले हेर्नुभएको थियो नि यो मोटर यो पानी फाल्ने मोटर अनि त्यो वेट गर्ने मैले के अरे मासु वेट गर्ने चिज चाहिँ किनेको। परदेशमा दुःख सम्झदा यहाँ गरेको कामले धेरै आनन्द दिएको बताउनुहुन्छ दानवीर। अनुभवले धेरै सिकाइ हुन्छ। सिक्दै गर्दै र गर्दै सिक्दै जाँदा अहिले कणमाया दानवीर कृषि फर्म सञ्चालनमा सिपालु भइसक्नु भएको छ। बजार व्यवस्थापन र उत्पादनको मूल्यप्रति उहाँहरू सन्तुष्ट भने हुनुहुन्न। बिचौलियाको चलखेल दिक्क लाग्दो छ। सरकारले उत्पादनको मूल्य निर्धारण गर्नुपर्ने बताउनुहुन्छ कणमाया। यो चाहिँ माछालाई बरु त्यति समस्या मैले देखेन। माछालाई किन देखेन भनेपछि माछालाई चाहिँ व्यापारीहरू आउँछन् होइन, उनीहरूले चाहिँ एकदम सस्तो अब होलसेल रेटमा लगे पनि अब भाउ मिलेन भनेपछि हुन्छ भनेर राखे पनि यो माछा चाहिँ आफू बढ्दै जान्छ खेर त्यसलाई समस्या भएन। यो बङ्गालमा चाहिँ एकदम समस्या देखेँ किनकि योमा चाहिँ अब उसको समयमा कटाएन भने त फेरि त्यो मासु राम्रोसँग पाक्दैन, बुढो हुन्छ, फ्याटपना हुन्छ भन्ने हुने। यो बङ्गालमा चाहिँ एकदम समस्या देखेँ मैले चाहिँ। 45 लाख त यो मेरो यहीमा मात्रै गयो होइन, यही लगानीमा मात्रै अब लोनबाट बाहिर साप्टीबाट। त्यसले गर्दाखेरि यसलाई यत्तिकै छोड्दैन। यो एउटा चुनौती हो अब एउटा होइन, एउटा जग बसाल्ने कुरा हो। यो जग चाहिँ यहाँ यस ठाउँमा बसाल्यो भने पछि गएर होइन हामी सक्सेस त्यति राम्रोसँग नभए तापनि अरूले पनि हाम्रोबाट प्रेरणा पाउनु पर्छ होइन। विदेशमा हामीले म एग्रिकल्चरमा नभए पनि मैले त्यहाँ देखेको साथीभाइ भएको खण्डमा त्यहाँको सरकारले कस्तो हो भनेपछि अब माछा पालन गरेछ भने भुरा सरकारले दियो अनि कति समयमा त्यो रेडी हुन्छ उनीहरूलाई थाहा हुन्छ। आफ्नो समय आयो उहाँले बजार रेटमा सरकारले नि होइन रेटमा लग्यो अनि त्यस्तो गर्दाखेरि टेन्सन नै। अनि अरू बालीहरूसम्म सबै हाम्रोमा यहाँ कस्तो भनेपछि अब कृषकले अब आफै लगानी गर्ने, आफै उत्पादन गर्ने अनि आफै बजार खोज्ने। अनि मैले त्यस्तो पनि यहाँ कति मेम सरहरूलाई भेटेँ आफै जानुहोस् अनि आफ्नो खोल्नुपर्छ नि त, आफ्नो फ्रेस हाउस खोल्नुहोस्, फ्रेस हाउस खोलेपछि त भइहाल्छ नि भन्नुहुन्छ के। अनि मलाई कता होइन रिसको ठाउँ हाँसो उठ्छ के मेम। अब हामी 2 जना छौँ, अब फ्रेस हाउसको चलाउन पैसा हुनु पर्यो, अब जनशक्ति राख्नलाई होइन कि पैसा हुनु पर्यो। एउटा कृषकले अब कसरी सक्छ त। त्यही पनि हाम्रो त कोरियामा केही कमाएको थियौँ, आफ्नो घर आफ्नो जग्गा भएको भएर होइन सापटी लिँदा पनि ब्याङ्कले यताउता पताएको छ। तर त्यो हाम्रोमा त त्यस्तो अब साथीभाइहरू पनि छन् लिजमा लिएर चलेको छ नि त बिचराहरू होइन। अनि त्यसले कसरी आफ्नो फर्म गर्न सक्छ त होइन, आफ्नो फ्रेस हाउस खोल्न सक्दैन, आफू गर्न सक्दैन नि त।
त्यो कारणले चाहिँ मैले चाहिँ भविष्यमा गएर अनि यो जुन दाना चाहिँ मलाई एकदम घाटा लाग्ने कि अब वहाँदेखि भैरवाबाट दुवानी गरी ल्याऊ मिलसम्म पुऱ्याऊ त्यसलाई पिसाऊ फेरि यहाँसम्म ल्याऊ गरेर एकदम खर्च बढी अनि फेरि बाहिरदेखि अब एकैचोटि धेरै मगाउँदाखेरि पनि राम्रो दियो दिएन थाहा नहुने त्यसले गर्दाखेरि प्लेट दाना आफै बनाउने यहाँ प्लेट दाना राखेर आफै बनाउने यो गोबर अनि यो उरलाई चाहिँ आफै गोबर ग्यास बनाएर चाहिँ यहाँ चाहिँ दानाहरू माउलाई चाहिँ पकाएर खिलाउनु पर्ने हुन्छ कि बच्चाले होइन आधी दिशामा चाहिँ समस्या हुँदो रहेछ पकाएर खिलाउने अनि भविष्यमा गएर हामी सक्सेस भयौँ भने चाहिँ यो पोखरीकोमा यु आकार दिने एउटा सर गएर यु आकारमा एउटा फर्म बनाउने अब रहरहरू त धेरै छन् सपना धेरै छन् कोरियामा बस्दा श्रीमान श्रीमतीसँगै बस्न पाउने अवस्था पनि थिएन यता बालबच्चा उता श्रीमान श्रीमती अलग अलग अहिले छोराछोरीसँगै बस्न पाउँदा उहाँलाई बेग्लै आनन्दको अनुभूति भएको छ पारिवारिक माया र स्नेह छ परिवारमा खुसी पाउँदा सबैको अनुहार उज्यालो भएको छ छोराछोरीको पढाइ पनि राम्रो भएको छ कणमाया दानवीर दम्पतिको मेहनत र श्रम देखेर समाजमा धेरैले प्रशंसा गर्छन् उहाँहरूको समाजमा बेग्लै छाप छ यो दम्पतिप्रति धेरैले इज्जत र सम्मान गर्छन् यो दम्पतिलाई देखे जानेकाहरू भन्छन् लोग्ने स्वास्नी हुनु त यस्तो पो